धेरै धेरै पटक यो माग्ने कुरा आएको छ होइन, र हामीलाई चाहिएको कुरा के हो? हामीलाई चाहिएको फिजिकलको कुरा हो होइन, प्रस्पोरिटी हो, गाडी हो, मोबाइल फोन हो, जग्गा हो, जमिन हो, होइन, त्यो हामी संसारमा आएको कारणले हाम्रो आवश्यकता भएको हो। हामी त्यसको निम्ति जन्मेका होइनौँ नि त, होइन र हामी खानको लागि जन्मेको होइनौँ नि त, हामी त जन्मेका छौँ त्यसकारण खाने हो। त्यस कारणले हामी संसारमा छौँ, त्यस कारण हामीलाई यी भौतिक कुराहरूको आवश्यक पर्छ। तर यी सबै कुराहरू भन्दा पनि माथिल्लो आवश्यकता भनेको पावलले के भन्छ भने, ख्रिस्टलाई पाउने कुराको तुलनामा, ख्रिस्टलाई पाउने कुराको तुलनामा संसारका सबै थोकहरूलाई मैले रद्दी ठानेको छु भनेको छ, फोहोर मैला तुल्य ठानेको छु भनेको छ। यसको मतलब त्यो फोहोर मैलालाई अर्को मेरो भाषामा मैले भन्दाखेरि तपाईँलाई कस्तो हो भन्दाखेरि, यो आई डोन्ट केयर माई करियर, आई डोन्ट केयर अबाउट माई प्रपर्टी, आई डोन्ट केयर, म त अझै यस्तो खालको मान्छे हुँ, म त घडेरी बेचेर खेतको कालना किन्ने हो, किनभने त्यो खेतमा के छ, गाडधन लुकेको छ। त्यही होइन कोरन्थी के गाडधनको कथा, त्यहाँ के भनेको छ भन्दाखेरि, गाडधन पाएको जस्तो ख्रिस्टलाई पाउनुको तुलनामा आई डोन्ट निड एनिथिङ, इभन इफ आई निड, यदि मलाई आवश्यक पर्यो भने पनि, यदि मैले प्रभुसँग मागेँ, यीशुको नाममा माग्दाखेरि उहाँले दिन्छु त भन्नुभएको छ। यीशु प्रभुले, परमेश्वरले आफ्नो पुत्रलाई पनि बाँकी नराख्नेहरूको लागि नदिने भन्ने कुरै छैन, तर हाम्रो आँखा अझै पनि मेटेरियलमै फोकस छ, भौतिक कुरामै फोकस छ भने हामीले सुसमाचार बुझेनौ, हामीले बुझेनौ सुसमाचार। मलाई ख्रिस्ट चाहिन्छ, मलाई ख्रिस्ट होइन, संसारको पानीले मेटिँदैन मेरो तिर्सना, मलाई यीशु चाहिन्छ एभ्री डे भन्ने कुरा जब हृदयमा तपाईँले जब हृदयगम गर्नुहुन्छ नि, वेन यु फिल इन यर हार्ट देन वाट एभर यु आस्क, किनभने ख्रिस्ट ख्रिस्ट पाउने कुराको निम्ति अरू के कम्पेयर हुनसक्छ भन्नुहोस् त ल। किनभने जसले ख्रिस्टलाई पाउँछ नि, उसले प्रेम पाउँछ, आनन्द पाउँछ, शान्ति पाउँछ, धीरज पाउँछ, विश्वस्तता, नम्रता, संयमको कुराहरू जति पनि फलो कुरा हामी गर्छौँ, जसले ख्रिस्टलाई पाउँछौँ संसार स्वर्गीय स्थानमा सबै आशिषहरू हाम्रै निम्ति छ नि। जसले ख्रिस्टलाई पाउँछ परमेश्वरलाई चाहिने आवश्यकता, उहाँद्वारा हामीद्वारा उहाँले के काम गर्नुभएको छैन र। सो हाम्रो फोकस के हो, यीशुलाई हामीले किन विश्वास गरेका छौँ, र यीशुलाई पाउनु भनेको के हो त्यो बुझ्न जरुरी पर्छ। माग्ने हो, बाबालाई नमागेर कसलाई माग्ने हो त हामीले, तर माग्न पनि भोलि यस बारेमा हामी चर्चा गर्छौँ। आजको विषय भन्नु खालि के थियो भने, माग्ने कुरा होइन, यदि तपाईँ आज पनि माग्दै हुनुहुन्छ, रक्सी खानुहुन्छ कि हुँदैन, सिट ढाक्नुहुन्छ कि हुँदैन, जिन्स प्यान्ट लाउनुहुन्छ कि हुँदैन, अनि यो दिदीबहिनीले बोल्नुहुन्छ कि हुँदैन, यस्ता झमेला साना मसिना कुरा गर्दै हुनुहुन्छ भने, यु डोन्ट अन्डरस्ट्यान्ड द गस्पल अफ क्राइस्ट। ख्रिस्टको क्रुसको मृत्युलाई हामीले बुझेनौँ कि प्रियहरू। अझ दुई कोरन्थी चारको चारले के भन्छ भने, हाम्रो समझलाई यस्तो अन्धो तुल्याइदिएको छ यो संसारको देवले कि ख्रिस्टको महिमाको ज्योति हामीले देखिरहेको छैनौँ। ख्रिस्ट ब्युटिफुल हामीले मानेकै छैनौँ, ख्रिस्त हाम्रो निम्ति उपयोगी हुनुभएको छ। मलाई यो दिनु पर्यो, मलाई यो दिनु पर्यो, मलाई यो दिनु पर्यो, ए बाबा यसु नोकर हो तिम्रो, माग्दाखेरि दिनुपर्ने, इज गड, उहाँ त परमेश्वर हुनुहुन्छ, यु सुड फियर हिम विथ रेभरेन्स, बाबा हो हाम्रो, अनि त्यो हृदयको साथ बाबासँग जाने हो, पुकार गर्ने हो। कस्तो किसिमको प्रार्थना हुनुपर्छ भन्दाखेरि, बाबा आई कान्ट डु दिस इन माई ओन स्ट्रेन्थ, बाबा म यो आफ्नै शक्तिले गर्न सक्दिनँ, म तपाईँ चाहिन्छ मलाई, मलाई सहायता गर्नुहोस् भन्न जाने हो प्रार्थनामा। हाम्रो प्रार्थना के हुन्छ, सूची बनाएको छ सपिङ गर्नको लिस्ट जस्तो, यो गर्दै त्यो गर्दै, इन द नेम अफ जिजस भने, यसुको नाम के मन्त्र हो त्यो, जादुको छडी होइन नि यसुको नाम भनेको, हि इज गड, हि इज गड, हि इज गड, सी जिजस, सी क्राइस्ट एन्ड द ग्लोरी द्याट हि डिड अन द क्रस। माग्ने कुरा त धेरै पछिको कुरा हो, त्यसै कारण मैले अस्ति पनि भनेको थिएँ, यसु आज आउनुहुन्छ भन्दाखेरि हामी कतिजना आत्तिन्छौँ, यदि आत्तिन्छौँ भने हामीले यसुलाई बुझेनौँ, क्रुसलाई बुझेनौँ, है हाम्रो घर परिवारमा कतिजना विदेशमा हुनुहुन्छ, आज बाबा मलेसियाबाट फर्किनुहुन्छ भन्दा छोरो आत्तिएर घर छोडेर भाग्छ भने बाबा र छोराको सम्बन्ध ठिक छैन। यदि तर त्यो छोराले बाबा आउनुहुन्छ भनेर वेलकम बाबा भनेर चाहिँ आफ्नो घरको भित्ताभरि चाहिँ सजाएर बाबालाई मनपर्ने खाना बनाएर परिवारको सदस्यले राख्छ भने, द्याट इज लभ,
यसु आज आउन सक्नुहुन्छ, यसु भोलि आउन सक्नुहुन्छ, यसु आउनुहुन्छ भन्दाखेरि यदि मन आत्तिन्छ भने हामीले यसुलाई माया गरेनौ, यसु हाम्रो निम्ति उपयोगीको वस्तु मात्रै भयो, जादुको छडी भयो यसुको नाम। यसु हाम्रो निम्ति प्रिय बन्नुपर्छ, जसरी बुबाले यसुलाई भन्नुभयो तिमी मेरो प्रिय पुत्र हो। इज जिसस ब्युटिफुल टु यु? यसु हाम्रो निम्ति सुन्दर हुनुभएको छ कि छैन? अनमोल हुनुहुन्छ कि हुनुहुन्न? यसु यसु हाम्रो निम्ति प्रिय हुनुहुन्छ कि हुनुहुन्न, कि उपयोगीको वस्तु मात्रै हुनुहुन्छ? यो गर्दै त्यो गर्दै यो गर्दै अझ आज हिन्दू स्टाइलमा तपाईँले यो गरिदिनु भयो भने म उपवास बस्छु 40 दिन, तपाईँले मलाई यो गरिदिनु भयो भने म मन्दिरमा यो चर्चमा म पङ्खा दिन्छु, ए तपाईँले मलाई यो गरिदिनु भयो भने म कार्पेट हालिदिन्छु यहाँ, तपाईँले मलाई यो गरिदिनु भयो भने, यो त के धर्म होइन? होइन के फरक भयो क्रिस्चियन हुनु, ख्रिस्टलाई धारण गर्नु, अघिको प्रार्थनामा के फरक भयो? नथिङ। द डिस्टिङटिभनेस अबाउट दिस बाइबल इज क्राइस्ट, इन हिम वी सी द ग्लोरी अफ गॉड।